सत्यन्नेऽपि बृहस्पति प्रभृतयः सम्भाविता पञ्चशा स्थान प्रत्येश विशेष विक्रम रुचिः राहुर्न वैरायते द्वावेव ग्रसते दिनेश्वर निशा प्राणेश्वरौ भास्वरौ भ्रातः परमणि पश्य दानवपतिः शीर्षावशेषाकृतिः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी टिभी च्यानलमा आज पनि हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज म भाग 7 लिएर प्रस्तुत भइसकेको छु। यही नीति शतकम र जो राजा भर्तृहरिद्वारा विरचित छ, अत्यन्तै मार्मिक ग्रन्थ यो नीति शतक। हजुरलाई मैले सुनाउँदै जानेछु। उहाँका 3वटा शतकहरू छन्, नीति शतकम, वैराग्य शतकम र श्रृङ्गार शतकम। हजुरहरूले अवश्य पनि कुर्दै जानुहोला, हेर्दै जानुहोला। यो श्रृङ्गार शतकमा आउने बेलामा हजुरहरूलाई अत्यन्तै रोमाञ्चित खालको गराउनेछ। म पहिले यहाँ नीति शतकबाट सुरु गरिरहेको छु र आज भाग 7 मा पुगिसकेको छु। अवश्य पनि हजुरहरूले सुन्दै रहनु भएको होला, के बुझ्नु भएको छ, के बुझ्नु भएको छैन। आफ्ना अमूल्य सल्लाहहरू सेवाहरू दिन नबिर्सनु होला, कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हवस् त सुरु गरौँ। बृहस्पति आदि 5, 6 दूसरे भी तेजस्वी ग्रह है। यहाँ 5 प्रकारका ग्रह भनेको छ। बृहस्पति सूर्य चन्द्रलाई छोडेर मंगल, बुध, बृहस्पति, शुक्र गरेर यहाँ शनि गरेर 5 प्रकारका यहाँ अत्यन्तै विशिष्ट तेजस्वी बुद्धिमान ग्रहहरूलाई तेजस्वी ग्रह मानिएको छ। विशेष गरेर सूर्य र चन्द्रमा झन् राजधानी भइहाले। तर यहाँ श्लोकले के भन्न खोजेको छ भन्दा बृहस्पति आदि गरेका 5 ग्रहलाई मध्येभन्दा दोस्रो अन्य अरू पनि ग्रह यहाँ अत्यन्तै तेजिला छन्, पर विशेष पराक्रम दिखाने में रुचि रखने वाला राहु उनके प्रति वैर का व्यवहार नहीं करता। वह दिन के स्वामी सूर्य को और रात के स्वामी चंद्रमा को, इन 2 ही चमकीले ग्रहों को निगलता है। हे भाई देखो, पर्व अर्थात अमावस्या और पूर्णिमा के दिन शीश की आकृति के रूप में बचा हुआ राक्षसपति राहु कैसा आचरण करता है। यहाँ के भन्न खोजेको छ विशेष गरेर भन्दा बृहस्पति आदि गरिएका जुन सूर्य चन्द्रलाई छोडेर जुन 5वटा ग्रहहरू वास्तवमा हाम्रो 9वटा ग्रह मध्येमा राहुको दिउँसो घटाउँदा 6, 7 भए र 7 मा पनि सूर्य चन्द्रलाई यहाँ छोडिएको छ। सूर्य चन्द्रलाई पनि छोड्दाखेरि 5वटा ग्रह बच्छन् तेजिला ग्रह। यी तेजिला तेजस्वी ग्रह छन्, तर पनि विशेष पराक्रम देखाउनेमा रुचि राख्नेवाला यस्तो राहु, जसले अन्य ग्रहहरूलाई कसैलाई पनि वैरभाव गर्दैन, शत्रुता भाव राख्दैन भनेको छ। छन् त यहाँ शत्रुता धेरै ग्रह शत्रुता पनि छन्, तर पनि त्यति खासै शत्रुता राख्दैन। जुन विशेष शत्रुता सूर्य र चन्द्रमासित गरिरहेको छ, किनकि दिनका स्वामी सूर्य र रातका स्वामी चन्द्रमालाई यस्ता 2 प्रकारका चम्किला ग्रहहरू, यात्राकारी ग्रहहरू, निशाचर भनिन्छ चन्द्रमा र सूर्यलाई। यस्ता तेजिला चम्किला किरणदायी ग्रह, यात्रादायी ग्रहहरूलाई राहुले जुन निल्दछ। हे भाइ, हे आदरणीय मित्र, आदरणीय दर्शक, देख्नुहोस् यहाँ के कस्तो विडम्बना हो भनेको छ। यहाँ पर्व अर्थात अमावस्या र पूर्णिमाको दिनमा जसको टाउको पनि छैन, शिरको आकृतिमा बचेको एउटा त्यस्तो राक्षसपति राहुले, हुन त राहुको मन्त्री हो त, खास राक्षसपति त होइन। यहाँ राक्षसको मन्त्री बलिराजाको पालामा बलिराजाको मन्त्री थियो र यस्तो राक्षसले को स्वभाव कस्तो छ, के स्वभाव हो त्यसको भन्न खोजिएको छ यहाँ वास्तवमा। किनकि त्यता ग्रहलाई छोडेर सूर्य र चन्द्रमालाई मात्रै किन त्यसले यस्तो गरिएको छ भनिएको छ। यसको पनि कहानी छ सन्लाई, तर आज यहाँ म कहानीतर्फ बुझ्दिनँ। बहति भुवन श्रेणीं शेषः फणाफडकस्थितां कमठपतिना मध्ये पृष्ठं सविता सविधार्यते तमपि कुरुते क्रोडाधीनं पयोधिरनादरा दहः महतां निःसीमानश्चरित्र विभूतयः। शेषनाग अपने फनों के समूह पर रखे हुए 14 लोकों के समूह को धारण करते हैं। वे प्रेरक शेषनाग कच्छप राज द्वारा अपनी पीठ के बीच में धारण किए जाते हैं। उन कच्छप राज को भी सागर अनादर पूर्वक अपनी गोद में छिपा लेता है। आश्चर्य है कि महापुरुषों के चरित्र की विभूतियां सीमा रहित है। शेषनागले आफ्नो फनमा आफ्नो फनको समूहमा जुन आफ्नो शेषनाग अनेकौं हजारौं सहस्र टाउकाहरू भएको त्यस्तो फनको समूहमा राखेर 14 लोकलाई धारण गर्नुहुन्छ। किनकि यो 14 लोकलाई नै शेषनागले धारण गर्नुभएको छ, पूर्ण पृथ्वीलाई पनि धारण गर्नुभएको छ। र त्यस्ता प्रेरक शेषनाग पनि कच्छपद्वारा
आफ्नो पीठको बीचमा धारण किए जाते भनेको छ। यत्रो 14 भुवनलाई धारण गर्ने जुन शेषनाग हुनुहुन्छ र त्यही शेषनागलाई पनि कच्छपराज कछुवाले धारण गर्नुभएको आफ्नो पीठमा राख्नु भएको छ शेषनागलाई पनि। र त्यस्ता ती कच्छपराजलाई पनि सागरले अनादरपूर्वक आफ्नो काखमा गोदमा छुपाइरहेको छ, लुकाइरहेको छ। आश्चर्य छ कि यस्ता महान महापुरुषहरूको जीवनको चरित्र, यस्ताका विभूतिहरू पनि सीमा रहित छन्। यिनीहरूको कुनै सीमा छैन। एउटाले अर्कोलाई बाँधेको छ। हरेक एकअर्काको पूरक भइरहेका छन्। यहाँ यो संसार नै यस्तै छ। हरेक चिजको जालै जालो छ यहाँ, मायाको जालो। वरम प्राणोच्छेदः समदमघवन्मुक्तकुलिश प्रहारैरुद्गच्छद बहुलदहनोद्गार गुरुभिः तुषाराद्रेषूनोरः पितरि क्लेशविवशे न चाशौ सम्पातः पयसि पयसाम्पत्तिरुचितः। अत्यन्तै दिव्य श्लोकहरू हजुरहरूले सुन्न पाइरहनु भएको छ, फ्रीमा सुन्न पाइरहनु भएकै छ। किनकि उल्टा पुल्टा भिडियोहरू हेरेर समय बिताउनुभन्दा यस्ता साहित्यमा यस्ता उत्तम कोटिका संस्कृतका शुद्ध श्लोक सहितका अर्थ सहितका जुन वास्तविक शुद्धता छ, जुन शास्त्रले बताएको कुरा छन्, त्यसलाई पनि कुनै पनि नबटारिकन, कुनै पनि आफ्नोपनमा नलैकन जे शास्त्रले बताएको छ शास्त्र सम्मतका कुराहरू हजुरहरूलाई म सुनाउँदैछु। अवश्य पनि हजुरहरूले यदि यो पुस्तक किन्नु भएको छैन, यो पुस्तक हजुरसित प्राप्त भएको छैन भने अवश्य पनि किनेर पनि कहीँबाट खोजेर पनि किन्न पढ्न सक्नुहुनेछ। अथवा यही भिडियोलाई निरन्तर सुनिरहनु भयो भने पनि अवश्य पनि पटक भिडियो सुन्दा सबै कुरा बुझ्दै गइन्छ। घमंड से भरे हुए इंद्र के वज्रों के प्रहारों से हिमालय के पुत्र मैनाक का प्राणनाश उत्तम था। वज्र से निकलते हुए अग्नि के कारण उसके प्रहार भारी थे। पिता के कष्ट में विवश होने पर मैनाक का सागर की जल में गिरना उचित नहीं था। यहाँ के भनिएको छ भन्दा घमण्डले भरिएको इन्द्रको वज्रको प्रहारबाट हिमालयका पुत्र जुन मैनाक पर्वत भनिन्छ उनको प्राण नाश गर्नमा उत्तम थियो। वज्रबाट निक्लेको अथवा निक्लिरहेको अग्निको कारणले गर्दा उसको प्रहारमा अत्यन्तै भारी, अत्यन्तै बेजोड तीव्र पीडा अथवा अग्नि प्रज्वलित थियो त्यस्तो वज्रमा। र पिताको कष्टमा विवश भएर जुन मैनाकको सागर प्रति अथवा मैनाक पर्वत सागरको जलमा गिर्नु यहाँ उचित थिएन भनिएको छ। यहाँ यदचेतनोऽपि पादस्पृष्टः प्रज्वलति सवितुरतुष्णति क्रान्तः तत्तेजस्वी पुरुषः परकृतनिकृतिं कथं सहते। सूर्य आक्रमण नहीं करता, फिर भी यदि चेतना रहित सूर्य कांतमणि सूर्य के किरणों से छुपा जाकर जल उठता है तो तेजस्वी पुरुष दूसरे के द्वारा किया हुआ अपमान कैसे सह सकता है। जस्तै यहाँ सूर्यले आक्रमण कसैलाई पनि गर्दैनन्, तर पनि अथवा फेरि पनि यदि चेतना नभएका, चेतना रहित सूर्य कान्तमणि सूर्यको किरणबाट नै छोएर जान्छ, सूर्यको किरणलाई नै छोएर जान्छ र जल उठ्छ, जल्दछ त एकदम जल उठ्दा भनेको चाहिँ एकदम जल्ने गर्दछ। र त्यस्ता तेजस्वी पुरुषलाई पनि अरूद्वारा गरिएको अथवा गराइएको अपमान कसरी सहन सक्छ र भनेको छ यहाँ। सिंह शिशुरपि निपतति मद मलिन कपूल भित्तिषु गजेषु प्रकृतिरियं तत्त्वतो न खलु वयस्तेजसु हेतुः। सिंह बच्चा होने पर भी मद के कारण मैले गण्ड स्थलों वाले हाथियों पर आक्रमण करता है। यह शक्तिशालियों का स्वभाव है, निश्चय ही अवस्था तेज का कारण नहीं है। यहाँ सिंहका बच्चाहरूले पनि मत्त एकदम उन्मत्त भएका महिला त्यस्ता झुण्ड गण्ड स्थल त्यस्ता हात्तीलाई पनि आक्रमण गर्न चाहन्छ, आक्रमण गर्न खोज्छ। किनकि यो शक्तिशालीहरूको स्वभाव हो। किनकि ठुलाले ठुलै ताक्छ, सानाले सानै ताक्छ भन्न खोजेको छ अर्थ वास्तवमा। किनकि निश्चय नै आफ्नो आफ्नो तेज, आफ्नो आफ्नो शक्तिको कारणले गर्दा नै यो सबै कुरा हुन्छ।
अथवा कुनै पनि शक्ति, कुनै पनि तेज मात्र कुनै पनि शक्तिको कारण अन्य कुरा हुँदैन। यहाँ हर प्रकारका हुने प्रकृति, नैसर्गिक स्वभाव, लेखाजोखा सबै कुराले हामी स्मरण गरिएको छ। जातिरयातुरसातलं गुणगणै तस्याप्यधुगम्यतां शीलं शैलतटात् पतत्वभिजनः संदह्यतां बह्निना शौर्ये वैरिणि वज्रमाशु निपततुर्थोऽस्तु न केवलं येनैकेन विना गुणास्तृणलव प्रायः समस्तो इमे। परिवार वाले रसातल में चले जाएं, घोड़ों की समूह रसातल से भी नीचे चले जाएं। अच्छा स्वभाव पर्वत तट से गिर पड़े, परिवारी जन आग में जल जाएं। शत्रु के समान शौर्य के ऊपर शीघ्र वज्र गिर पड़े, पर हमारे पास तो केवल धन हो जाए। जिस अकेले धन के बिना ये सभी गुण छोटे तिनके के समान हो जाते हैं। यहाँ के भनेको छ भन्दा परिवार वाले आफ्ना परिवार सकुटुम्बी कुटुम्बीजनहरू पनि सबै रसातलमा जाउन्। गुणै गुणको समूह पनि रसातलमा अथवा रसातलभन्दा तलै तलै जाओस्। राम्रो स्वभाव, राम्रा स्वभावहरू पनि पर्वत तटबाट गिर्दै गिर्दै खस्दै खस्दै तल तल झरुन्। परिवारीजन पनि आगामा जलाउन्, आगाले जलाउन्, तिनीहरूलाई पनि जलाओस्। शत्रुका समान शौर्य माथि यहाँ के भन्छ, शत्रु के समान शौर्य के ऊपर शीघ्र वज्र गिर पड़े। शत्रु के समान भएर शत्रु समानका त्यस्ता शौर्यशालीमा पनि वज्र गिरोस्। र पर आफ्नो पासमा त केवल धन मात्रै आओस्, धन मात्रै भओस्। जुन एक्लै धनको बिना अथवा केवल धनको बिना यी सबै प्रकारका गुणहरू साना साना तिनका समान लाग्दछन् भनेको छ। तिनकै समान, एकदम छेस्काको समान, झारपात समान, तृण समान भनेको छ यहाँ। किनकि सबै कुरा यहाँ धनलाई नै समेट्न खोजेको छ, तर वास्तवमा बुझ्ने हो भने बाँकी छुट्टै किसिमको छ। यहाँ अहिले यहाँ श्लोकले जे भन्न खोज्दै मात्र म अर्थ बताउने गरिरहेको छु। किनकि एक आध्यात्मिक दृष्टि हुन्छ, एक भौतिक दृष्टि हुन्छ। यहाँ कविको भाव जे छ त्यही मैले हजुरलाई सुनाएँ। वास्तविक अर्थ यहाँ जे छ त्यही अनुसारले। र अर्को अर्थ यहाँ भइरहेको छ। अर्को अन्त श्लोक आएको छ यहाँ 40औं श्लोकमा म पार गरिसकेको छु। अब यो 40औं श्लोक चल्दैछ। तानेन्द्रियाण्य विकलानि तदेव नाम सा बुद्धिर प्रतिहता वचनं तदेव अर्थोस्मरणा विरहितः पुरुषः सैव अप्यन्नः क्षणेन भवतीति विचित्रमेतत्। वही ज्यों की त्यों इंद्रियां है, वही नाम है, वही अंकुठित बुद्धि है, अंकुठित तथा अंकुठित बुद्धि है, वही वाणी है। किंतु धन की गर्मी से रहित होकर पुरुष क्षण भर में दूसरा बन जाता है। यह बात विचित्र है। के भनेको छ भन्दा त्यही नै वही ज्यों की त्यों इन्द्रियां है। किनकि तिनै इन्द्रिया जस्ताका तस्तै छन्, यिनै इन्द्रिया जस्ताका तस्तै छन्, जस्तै त्यस्तै नाम छन्, जस्ता जस्ता नाम छन्, यथा नाम तथा गुण यस्तै हरेक इन्द्रियहरू पनि। वही अकुण्ठित बुद्धि है भनेको छ, त्यस्तै अकुण्ठित बुद्धि छ। किनकि त्यही वाणी छ। किन्तु किनकि परन्तु जसलाई धनको गर्मीले रहित भएर अथवा धन की गर्मी से रहित होकर पुरुष क्षण भर में दूसरा बन जाता है। यह विचित्र बात है भनेको छ। जो धन रहित भएर क्षण भरमा उसको अर्कै प्रकारको जान्छ, आफ्नो रूप परिणत गर्दछ, गुणवत्ता परिवर्तन गर्दछ। यस्तो अचम्म विचित्र कुरा छ। यो संसार महाविचित्रमय छ भनेको छ यहाँ वास्तवमा। यस्यास्ति वित्तं शरन् स नरः कुलीनः स पण्डितः सश्रुतवान् गुणज्ञः सैव वक्ता स च दर्शनीयः सर्वे गुणा काञ्चनमाश्रयन्ति। वास्तवमा यहाँ श्लोकले के भनिरहेको थियो भन्दा यो 36, 39 श्लोक, 40 श्लोक र 41 श्लोकमा आएर बल्ल यसको पूर्णत अर्थ यहाँ पूर्ण खुलेको छ। किनकि चारैतिर वज्र गिरुन्, सबैतिर यस्तो भाउ यस्तो भाउ भने जुन मैले तपाईँलाई 39 श्लोकमा बताइरहेको थिएँ। चारैतिर वज्र प्रहार भाउ, सबै आफूमा तल रसातलतिर भासिउन्, जाउन्, डुबाउन्।
दुनियाहरूका भाँडमा जाउन् भने यस्तो कुरो यहाँ अर्थ छ। तर लास्टमा आफूलाई धनै धन प्राप्त हुन्छ भने सबै कुरा बिर्साइदिन्छ धनले। यस्तो चिज त्यहाँ धनलाई मानिएको छ। यहाँ जुन धनका पिपासी छन् तिनीहरूको लागि धनभन्दा ठुलो अरू केही कुरा छैन भन्न खोजेको छ। धनीको लागि यहाँ सबै कुरा मानिएको छ अथवा धनलाई सबै कुरा मान्नेहरू। किनकि यहाँ के भनेको छ, पापो हम पाप कर्म हम पापात्म पाप सम्भव त्राहिमाम पुनरिकाक्षे सर्व पाप हर हर भने यस्तै पापले पापै चिताउँछ, पापै गर्छ, पापै खान्छ, पापै नै हुन्छ, पापै रुचाउँछ, सबै कुरा पापै पापमा दोहोऱ्याउँछ, पापैमा जन्मन्छ, पापैमा मर्छ, सबै कुरा पापै पाप भनिएको छ। त्यस्तै यहाँ यिनै इन्द्रिय, यिनै बोली, यिनै बाणी, यिनै लेभल, यिनै सङ्गी साथी, यिनै शोर सरावा, यिनै ताली, यी दुनियाँभरका सबैको लेभल त्यही किसिमको हुँदै जान्छ भन्ने खोजेको छ। यहाँ वास्तवमा त्यही बारे भनेको छ, यस्यास्ति वित्तम सररः कुलीनः सपण्डितः स श्रुतवान् गुणज्ञः स एव वक्ता स च दर्शनीयः सर्वे गुणः काञ्चनमाश्रयान्ति। अत्यन्तै दिव्य श्लोक है। अंतिम श्लोक 41वां श्लोक। जिसके पास धन है वह मनुष्य उत्तम कुल वाला है, वह बुद्धिमान है, विद्वान है और गुणों को जानने वाला है, वही उत्तम भाषण करने वाला है और सुंदर है। इस प्रकार सभी गुण सोने के आश्रय में रहते हैं। के भनी भन्दा जसको पासमा धन छ, जसको पासमा पैसा छ, त्यही नै उत्तम कुलको हो अरे, उत्तम कुलवाला हो अरे, त्यही नै बुद्धिमानी अरे, त्यही नै विद्वान अरे, त्यही नै सबै कुरा गुणलाई सबै प्रकारको गुणवान अरे, त्यही सबै कुरालाई जान्नेवाला त्यही नै गरे। हर प्रकार सबैको प्यारो, कसैको आँखा मारे नबिजाउने। किनकि सबैलाई धनका बिटा, सबैलाई तपाईँले धनका बुझा लगाइदिन सक्नुहुन्छ भने, सबैको गोजा भरिदिन सक्नुहुन्छ भने त्यही नै सबैको प्यारो, त्यही नै सबैको जाति, सबैभन्दा विद्वान, सबैभन्दा चर्चित, सबै प्रकारले उत्तम, राम्रो बोल्न जान्ने, राम्रो भाषण गर्न जान्ने, सबैभन्दा सुन्दर व्यक्तित्व पनि आकर्षणवाला, पढेको लेखेको सभ्य, सबै प्रकारको हाइफाई कलियुगको राजा, सबै कुरा त्यसैलाई मानिएको छ। यस्तो प्रकारले सबै कुरा, सबै गुणहरू त्यसको सुनमा आश्रय रहन्छन् भनेको छ। त्यही सुनमा नै आश्रय रहेका छन् सबै कुरा, किनकि त्यही सुनबाट सबै कुरा छ भनेको छ। यहाँ यसको आध्यात्मिक पाटो छुट्टै छ, तर यहाँको श्लोकले भन्न खोजेको कुरा र संसारी दृष्टिकोणको कुरा मैले यहाँ गर्दैछु अहिले। दौर्मन्त्रान् नृपतिर्विनश्यति यतिः संगात सुलोलालनाद विप्रो नध्ययनात् कुलं कुतनया शीलं खिलोपासनात् हिर्मध्या धनवेक्षणाद् हि कृषिः स्नेहा प्रवासाश्रयान् मैत्री चाप्रवणयात् समृद्धिरनया त्याग प्रमादात् धनम्। बुरी मंत्रणा के कारण राजा का, आसक्ति के कारण योगी का, लाड प्यार से पुत्र का, अध्ययन न करने से ब्राह्मण का, बुरे पुत्र से कुल का, दुष्टों की संगति से शील का, मदिरा पीने से लज्जा का, देखभाल न करने से खेती का, लगातार बाहर रहने से प्रेम का, प्रेम न करने से संपन्नता का, अन्याय से त्याग करने तथा प्रमाद से धन का नाश हो जाता है। यहाँ के भनेको छ भन्दा नराम्रा नराम्रा मान्छेहरूलाई निमन्त्रणा गर्ने, नराम्रा कुरालाई निम्ता दिने गरियो भने राजाको नाश हुन्छ। किनकि खराब मान्छेहरूको आदान प्रदान, खराब मान्छेहरूलाई निमन्त्रणा दिइरहेपछि तिनीहरूको संगतले राजाको नाश हुन्छ। कुनै पनि प्रकारको आसक्ति होस्, आसक्तिले योगीको नाश हुन्छ। किनकि योगीले कुनै पनि कुरामा आकर्षित हुनु हुँदैन, आसक्ति लिनु हुँदैन। किनकि जसमा जो आसक्ति राख्छ त्यो के योगी भनेको छ। त्यसै गरेर लाड प्यार गरेर पुत्रको नाश हुन्छ। किनकि पुत्रलाई माया प्रेम गर्छु भनेर एउटा फोक्रो प्यार गर्नु हुँदैन कहिले पनि। किनकि त्यो एउटा लाड प्यारले उनीहरूलाई बिगार्दछ, उनीहरूलाई नाश गर्दछ। अध्ययन नगर्ने भने, अध्ययन गरेन भने, किनकि जसमा स्वाध्ययनको अभ्यास छैन, अध्ययन गर्ने स्वभाव छैन, बिना अध्ययनको लागि के ब्राह्मण भन्ने, के ज्ञानी भन्ने। र त्यस्तै गरेर बुरे पुत्र से कुलका नाश भनेको छ। यदि कुपुत्र जन्म भने, खराब छोरो जन्म भने त्यस्ताबाट कुलकै नाश हुन्छ। घर परिवार त नाश भए, इष्टमित्र नाश भए, तर कुलकै नाश हुन्छ भनेको छ। त्यस्तै प्रकारले दुष्टको संगतिले त शील नै नाश गरिदिन्छ। आफ्नो स्वभाव, तपाईको व्यक्तित्व, तपाईका स्वभाव, तपाईका गुणवत्ता सबैलाई नाश गरिदिन्छ यदि दुष्टको संगति गर्नुभयो भने। त्यस्तै गरेर मदिरा पिउने भने तपाईलाई लज्जाको नाश हुन्छ। किनकि मदिरा पिएपछि कुनै पनि लाज, लज्जा, कुनै पनि संस्कार, संस्कृति, धर्म, कर्म, नैतिकता, शालीनता सबै कुरा बिर्साइदिन्छ, सबै कुरा हरण गरिदिन्छ। त्यस्तै गरेर यदि कुनै पनि प्रकारले देखभाल नगर्ने भने, यहाँ के भन्न खोज्दा
कुनाकानी छोड्दै खेतीपातीमा देखभाल गर्नु भएन, ख्याल गर्नु भएन, खेती लगाएर छोड्नु भयो तर त्यसको देखभाल भएन भने त्यो खेतीको नाश हुन्छ। त्यस्तै गरेर लगातार बाहिरको बाहिर रहने भने प्रेमको नाश हुन्छ र प्रेम नगर्ने भने सम्पन्नताको नाश हुन्छ। त्यस्तै गरेर अन्यायलाई त्याग्ने भने अथवा अन्यायलाई त्याग गर्ने भने प्रमादको नाश हुन्छ, अथवा अन्याय त्याग गर्ने अथवा प्रमाद गर्ने भने तपाईको सर्वस्व नाश हुन्छ, धनको नाश हुन्छ, मान सम्मान सत्ता अधिकारको नाश हुन्छ, सबै कुराको नाश हुन्छ भनेको छ। दानम भोगो नाशस्त्रिश्रु गतयो भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ति तस्य तृतीया गतिर्भवति। यो अन्तिम श्लोक रहेको छ आजको बसाइमा र यसको अर्थ रहेको छ दान, भोग और नाश धन की ये 3 दशाएं होती है। जो न धन का दान करता है और न भोग करता है उसकी धन की तीसरी गति होती है अर्थात नाश हो जाती है। यहाँ के भने भन्दा वास्तविक यो श्लोकले यदि तपाईले जुन प्रकारले पनि तपाईले यदि धन कमाउनुहुन्छ भने, किनकि धनका यहाँ 3 प्रकारका गति भनेको छ, धनका जम्मा 3 प्रकार मात्र धनको उपयोग हुन्छ। किनकि एउटा दानबाट त्यसको सदुपयोग हुन्छ र एउटा भोगबाट दान, भोग र नाश भनेको छ यहाँ। किनकि धनलाई यस्ता 3 प्रकारमा विभाजित गरिएको छ अथवा धनका 3 प्रकारका दशाहरू हुन्छन्। जसले धनको दान गर्दछ अथवा जसले धनको न त दान गर्छ न त भोग गर्छ, यस्तो मान्छेको पासमा धन कहिले पनि रहँदैन, त्यो धनको नाश हुन्छ भनेको छ। त्यही भएर धनलाई जति सक्यो त्यति तपाईले जुन सत्यको मार्ग, पहिलो कुरा त सत्यको मार्गबाट कमाउनु, अनि सत्यको मार्गबाट कमाएको धनको दशांश भनेको छ 10 अंश कसैलाई दान दक्षिणा पुण्यमा या केही न केही धार्मिक क्रियाकलापमा तपाईले असहाय दुखी गरिएको लागि सदुपयोगको लागि भनेर गर्नुपर्छ। यानी कि 100 कमाउँदा 10 रुपैयाँ, 1000 कमाउँदा 100 रुपैयाँ, लाख कमाउँदा 10,000 रुपैयाँ तपाईले एभरेज मिलाएर कुनै न कुनै धर्म कर्मको खातिर, कुनै पुण्य कर्मको खातिर अथवा राम्रो कामको लागि जसले दुःख पाएछ, जहाँ जुन धनको वास्तविक सदुपयोग छ र जसलाई धनको वास्तविक आवश्यकता छ त्यस्ता ठाउँमा गएर तपाईले त्यो धनको यदि दान गर्नुभयो, सदुपयोग गर्नुभयो अथवा आफूलाई चाहिने आवश्यकताको कुराहरू धनले पूरा गरेर आफ्नो धनको भोग गर्नुभयो भने त्यो धन उत्तम छ। नत्र धनको कि नाश हुन्छ कि दुरुपयोग हुन्छ भनेको छ। किनकि व्यसनीमा, विषय वासनामा, काम वासनामा, यस्तामा अनावश्यक तरिकाले यो धनको तपाईले दुरुपयोग गर्नुहुन्छ भने त्यो धन कहिले पनि टिक्दैन। किनकि गलत तरिकाले कमाएको धन 10 वर्ष या 12 वर्षभित्रमा त्यसको आयु सकिन्छ भनेको छ, त्यसको नाश हुन्छ, त्यो कहिले पनि पुरा हुँदैन। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै र अर्को भाग मैले भाग 8 पनि लिएर आउने नै छु। यहाँसम्म आउँदा हजुरहरूले के कस्तो मान्नु भएको छ, केही कमेन्टहरू गर्नुभएको छैन। कमेन्ट गर्न नजानेर हो कि नसिकेर हो कि पुरा नसुनेर हो कि नबुझेर हो कि के कारण छ अवश्य पनि बताइदिनु होला। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनु होला। यस्ता दिव्य उपदेशहरू, यस्ता श्लोकहरू तपाईँले सुनिरहन, कान कराउन प्रिय बनाउन, आफ्नो जीवन धन्य बनाउन अति आवश्यकता छ। किनकि कलियुगले पनि यस्ता ज्ञान राख्ने मान्छेलाई कलियुगले पनि सुन्न सक्दैन, कलियुगले पनि प्रभाव पार्न सक्दैन, कुनै पनि तपाईँलाई गलत सङ्गत, गलत रङ्गतले असर पार्न सक्दैन। यदि होनार हुनुहुन्छ, कुलमान हुनुहुन्छ, विद्वान हुनुहुन्छ भने अवश्य पनि कुराहरूलाई चिन्तन मनन गर्नुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी कुनै पनि तन्त्र, रहस्य, तन्त्र मन्त्र, यन्त्र, आयुर्वेदिक टिप्सहरू, छन्द कविताहरू, यस्ता प्रेरणादायी भिडियोहरू तपाईँले हेर्न, सुन्न, देख्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो जन्मको नलेज पनि देखाउन चाहनुहुन्छ अथवा अनलाइन ज्योतिष कोर्स गर्न सिक्न, ट्युसन पढ्न चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि WhatsApp नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएकै छु, तैपनि सुन्न सक्नुहुनेछ। 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। र यदि WhatsApp र यो डाइरेक्ट नम्बरबाट भन्दा बाहिर तपाईले अनलाइन मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी युट्युबमा, फेसबुकमा या मेसेन्जरमा खोज्न सक्नुहुनेछ। र आफ्ना अमूल्य सल्लाह सुझाव दिँदै आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। कुनै पनि सपना देख्नुभयो, बुझ्नु भएन, यदि सपना विषय राख्नुहुन्छ भने अवश्य पनि सोध्न सक्नुहुनेछ। हवस् त बिदा दिनुहोस्। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। जय नेपाल, जय पशुपतिनाथ, जय